केही वर्ष अघिसम्म दाङमा खेल खेल्नको लागि एउटा पनि मैदान थिएन। खेलाडीलाई सम्बन्धित निकाय र परिवारको असहयोग भएकाले खेल गतिविधि सुस्त थियो। तर स्थानीय तहमा जनप्रतिनिधि तथा जिल्लामा विभिन्न क्लबहरू स्थापना भएपछि यहाँको माहौल नै फेरिएको हो। हाल स्थानीय तहले पनि खेल क्षेत्रलाई विशेष महत्त्वका साथ अगाडि बढाइरहेका छन्। कोरोना महामारीका कारण रोकिएको खेल गतिविधि सञ्चालन हुँदा खेलाडीहरू पनि अहिले खुसी देखिन्छन्। तर खेलाडीहरूलाई भने राज्यले खासै ध्यान नदिने गरेको गुनासो छ। सिस्टम के छ भनेपछि अब माथि माथि पुग्नलाई कसैले पैसा माग्छ के माग्छ होइन, अब कसै गइहाल्छ तर गएपछि अब साथीहरूसँग गए पनि एउटा साथीसँग पैसा हुन्छ, ऊ माथि पुगिहाल्छ, फर्किने भनेको आर्थिक कमजोरी भएको नै फर्क्यो। राज्यले खेल क्षेत्रलाई प्राथमिकतामा नराख्दा कतिपय खेलाडीहरू विदेश जान बाध्य छन्। अब हामीले राष्ट्रिय प्लेयरहरूले हेर्न सक्छ होइन, राष्ट्रिय प्लेयरहरूले नि त्यो इनफ स्यालेरी पाउनुहुन्थ्यो अनि तिनीहरूले आफ्नो स्यालेरीको तिनीहरूले अझै आफ्नो स्यालेरीमा चित्तै बुझेको हुन्न कि, त्यसैले बाध्यताले उनीहरू चाहिँ अनि विदेशिनुपर्छ कि, आफ्नो स्यालेरीहरू बढाइदिने होइन, ठाउँ ठाउँमा पुरा गेमहरू राख्ने धेरै अनि खेलाडीहरू खोज्ने होइन, व्यवस्था अलिक धेरै गरिदिनु पऱ्यो कि। जिल्लामा पछिल्लो समय भौतिक संरचनाहरू राम्रो बन्दै गएका छन्। लमही र घोराहीमा गरी क्रिकेट खेल्न योग्य दुईवटा मैदान छन्। त्यस्तै फुटबल खेल्न बेलझुण्डीमा राष्ट्रिय स्तरको मैदान र घोराही र तुलसीपुरमा पनि खेल्न योग्य मैदान निर्माण भएका छन्। पहिलेको तुलनामा अहिले जिल्लामा खेल क्षेत्र राम्रो हुँदै गएको बताइएको छ। अहिलेको खेल क्षेत्रको अवस्था पहिलाको तुलनामा त धेरै नै अगाडि राम्रो छ। अब खेलाडीहरू पनि बिस्तारै व्यावसायिकतातर्फ अगाडि बढिरहेका छन्, क्लबहरू पनि अहिले सक्रिय रूपमा लागिरहेका छन्। तर पनि अझै पनि क्लबहरू चाहिँ नि पुरा दर्ता भएर अगाडि आएको छैनन्, केही सीमित मात्रामा छन्। अहिले 10 क्लब चाहिँ दाङ जिल्ला फुटबलसँग आबद्ध छन्। स्थानीय निकायले पनि कम्तीमा पनि प्रत्येक वडामा एउटा सानो खेल मैदान गरिदिए पनि धेरै नै खेललाई टेवा पुग्ने थियो। फुटबल, भलिबल, क्रिकेट, बास्केटबल जस्ता खेलकुदहरूलाई पहिलो प्राथमिकता राखेर चाहिँ यस्तो खेलहरू खेलाउने गरिरहेछौँ। पैसा विनियोजन गरेर खेललाई मर्यादित, अनुशासित र चाहिँ राम्रा खेलाडी उत्पादन गर्न गाउँमा बसेका युवाहरू कुलतबाट कतै नजाउन् भन्ने उद्देश्यका साथ हामीले चाहिँ खेल क्षेत्रको विकास हुनुपर्छ र खेल क्षेत्रलाई निरन्तर चाहिँ गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ अलि विशेष ध्यान चाहिँ पुऱ्याएका छौँ। हामीले प्रत्येक वडामा वडा स्तरीय खेलकुदका विषयमा पनि पैसा विनियोजन गर्ने गरेका छौँ प्रत्येक वडाले। फुटबल लगायतका खेल क्षेत्रलाई अझ विकसित बनाउन र माथिल्लो स्तरमा पुर्याउनका लागि सरकारको ठोस योजना आवश्यक छ। गाउँ गाउँमा प्रतिभावान खेलाडी छन्। खेलाडीको प्रतिभा प्रस्तुत गर्ने मञ्च खडा गरेर उनीहरूलाई उचित सुविधा दिन सके नेपालको खेल अझ माथि उठ्ने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङ्गीको सहयोगमा जिल्ला ब्युरो।